छिङ्गा इच्छा जस्तो गरेर उभिदिउँला होइन, 104 सयमा म सित्तैमा म पैसा लिन्छु भनेको होइन, तर आज यस्तो भयो यस्तो भयो। अनि प्लस दाइले चाहिँ हामी सबैलाई नै के भन्नुहुन्छ भने म इमोसनली उहाँसँग अट्याच भएकै हुँ। चाहिँ आफ्नो पर्सनल मेकअप सामानहरू आफै लिएर जान्थेँ अनि उहाँले चाहिँ मेरो मेकअप सामान तपाईँको ब्यागमा राखिदिएको थिएँ भन्नुभयो। पफ हुन्छ एउटा पाउडर लगाउने, अनि होइन बहिनी मैले चाहिँ बुढी आमा बन्नु परेको हुनाले मेरो चाहिँ छुट्टै हुन्छ, कालो हुन्छ, तपाईँहरूको सेतो हुन्छ, त्यस कारणले मैले चाहिँ अलग्गै राख्छु भन्दाखेरि होइन मेरो हो भनेपछि ए त्यसो भए तपाईँको हुने त कालो भइसक्यो त्यसो भए म अर्को दिउँला भन्ने कुरा गरेँ, अनि होइन पर्दैन भन्ने कुरा गर्नु, त्यो कुरा त्यत्तिकै सामान्य भइसकेको थियो। त्यो कुरा चाहिँ कसरी कसरी उहाँले सुन्नुभएछ, सुनिसकेर चाहिँ ट्युनिङ मिलेन भन्ने कुरा आउनु गर्नुभयो, अनि ट्युनिङ मिलेन भनिसकेपछि म त्यही पनि सामान गरेर मेकअप लिएर आएको थियो नि, त्यसमा तिमीलाई केही कम्प्लेन छ भन्नु छैन, सुनिसाले एकदम धेरै कम्प्लेन भएछ, उसले एकदम मेकअप फालेको फालेछ भन्नुभयो कि, अनि म त मेकअप फाले म किन फाल्छ होला र होइन हामीले लिएर आएको सामान के भएर दिदी भने मलाई त केही पनि थाहा थिएन, म उसँग क्लोज पनि थिएन कि, राम्रोसँग बोल्दा पनि बोलिदिन्थेँ कि, म सुटमा एक दिन गएको होला उसँग होइन, अनि राम्रोसँग बोल थाहा थिएन नि त मलाई त के दिदी र कञ्चनसँग त म एकदम क्लोज थिएँ, अनि यसो भयो उसले मेकअप फालेक फाले गर्यो हामी लिएर आएको होइन भन्दै दिदी त्यहाँबाट सुरु होइन, अनि मलाई त ला के न भएछ होइन गरेछ, म त ऊ कन्फ्यु दिदीले भने चाहिँ पत्याएको कि मैले ए ला यस्तै गरेछ कस्तो खालको रहेछ त्यस्तो नगर्नुपर्ने, म त चिन्दिनँ नि त उसलाई त दिदी त मसँग यस्तो क्लोज मैले दिदीले जे भने त्यही पत्याउँछ नि त होइन, त्यति भयो अनि त्यति भन्नुभयो, अनि एकछिनबाट बेलुका आएपछि त कञ्चनको मेसेज क्या यति धेरै मलाई आयो कि यस्तो यस्तो भएको थियो कति धेरै भयो मलाई र यो दिदीलाई त कति धेरै रिस उठ्यो त पनि थिइनस् अनि त्यसपछि यस्तो यस्तो भयो भनेर उसले अब त्यो आफ्नो नराम्रो नराम्रो के बोल्नु थाल्यो होइन, काइन्ड अफ त्यस्तो त्यस्तै, अनि मलाई यति नराम्रो लाग्यो होइन ला यस्तो पो भएछ अब म कसरी जानु, अब जाँदाखेरि अब सुटको इन्भाइरोमेन्ट कस्तो हुन्छ होला जस्तो फिल भयो कि, त्यो ठाउँबाट पनि अनलाइन उहाँ पत्रकार बहिनीलाई पनि सोध्नु हुँदा हुन्छ इन्टरभ्यू त्यो हटाउनुहोस् किन राखेको, 1,00,000 भ्युज गइसक्यो, 1,00,000 भ्युज 1,00,000 पुग्न लागिसक्यो त्यो इन्टरभ्यू हटाउनुहोस् भनेर धेरै गाली गर्नु उहाँलाई पनि, मैले पत्र सायद होला मैले 2-4 जनासँग उहाँले मलाई यातना दिनुभएको कुरा मानसिक यातना दिनुभएको कुराहरू गरेँ होला, जस्तै म भनिन्छु अब कस्तो यातना भने सुटिङमा उहाँ धेरै बिजी मान्छे अन्त पनि टाइम दिनुहुन्थ्यो उहाँ सुटिङमा आफै 12 बजी आउनुहुन्थ्यो, हाम्रो चन्द्र सर पनि हुनुहुन्छ कञ्चन बहिनी पनि छिन् उहाँलाई पनि थाहा छ, अनि 12 बजी आउनुहुन्थ्यो सुटिङ, 12 बजी आइसकेपछि ढिलो हुन्थ्यो, ढिलो भइसकेपछि अब बहिनीहरू हाँसिदिन्थे, पहिला पनि मैले गाली खाइसकेको थिएँ कि ट्युनिङ मिलेन भनेर, ट्युनिङ मिलेन तपाईँहरू किन राम्रो व्यवहार गर्नु सक्नुहुन्न राम्रोसँग व्यवहार गर्नुहोस् भनेपछि बहिनीहरू जोक्स गरेपछि म पनि सँगै हाँसिदिन्थेँ किनभने ट्युनिङ मिलेन भनेर गाली त खानु छैन फेरि मलाई नराम्रो व्यवहार गऱ्यो भनेर, अनि हाँसिदिन्थेँ अनि राम्रै भइरहेको थियो, अनि एक दिन उहाँहरू 12 बजे सुटिङमा आउनुभयो अनि सुटिङ सकिएन अलि अबेला भयो 7-8 कति बज्यो थियो चन्द्र 8 बज्न लागेको थियो, 8 बज्दाखेरि अनि उहाँहरूले के भन्नु भने उसको पालि थियो टेक्ली नेपाली हाम्रो नानुको थियो अनि उहाँलाई डाइलग देखाइदिनु भएन के थियो भनेर भनिदिनु भएन आफै भन भन्नुभयो, अनि उसले भन्न नसकेपछि जाडो महिना अब हामीहरू पातलो पातलो कपडा लगाएर बसेको थियौँ क्यारेक्टरमा त्यति राति पर्ला भने जस्तो पनि थिएन, अनि अरूलाई चाहिँ अब ल तपाईँ बाक्लो कपडा लाउनु तपाईँ बाक्लो कपडा लाउनु आज 12 बजीसम्म यसरी नै उभ्याउँछु भन्नुभयो, अनि म बौला भनेर थाहा छैन म बौला हुँ बौलासँग काम गर्न गाह्रो छ भनेर त्यसरी मेरो छिमेकी पनि हुनुहुन्थ्यो, मलाई यति लाज लाग्यो होइन लु, अनि उसले अनि डाइलग भनिरहेको थियो त्यही पनि अब मान्नु भएन उहाँले, अनि त्यसपछि तपाईँहरू 3 जना उठबस गर्नुहोस् अनि त्यसपछि मात्रै भन्नुभयो, अब उहाँको हिसाबले हो भने चाहिँ होइन उहाँको हिसाबले हो भने म एजमा ठुलो नागरिकता हेर्ने हो भने वास्तविक उमेर त हामीले कति घटबड गरिएको हुन्छ, नागरिकतामा हेर्ने हो भने पनि उहाँको मभन्दा 1 वर्ष जेठ एक महिना जेठ हुनुहुन्छ नागरिकताकै हिसाबले पनि, भने चाहिँ मलाई दिदी भने पनि उहाँले दिदी भन्नुभएको छ त्यो रेस्पेक्ट त दिनु पऱ्यो नि त, मभन्दा एजमा सानो भए पनि ठुलो भए पनि मभन्दा महिनाले 1 महिना जेठो भए पनि होइन, अनि सबैको अगाडि यत्रो बहिनीहरूको अगाडि मलाई कान समातेर उठबस गर्न लगाउनु हो क्या, अनि म गरौँ कि नगरौँ त्यो बेलामा मेरो मुड चेन्ज भयो, अब यसरी बारम्बार अपमानित भएर आफ्नै छिमेकीकोमा जहाँ मैले भनेर जुन ठाउँबाट मैले कपडाहरू दिलाइदिन्छु सामानहरू दिलाइदिन्छु घर दिलाइदिइरहेको छु त्यो ठाउँमा गएर मेरै छिमेकीको अगाडि मैले कान्छा मात्र उठबस गर्नुपर्छ बिना गल्तीको, ढिलो उहाँहरू आफै 12 बजी आउने अनि सुटिङ सकेन भनेर मैले उठबस गर्नुपर्छ बहिनीहरूको अगाडि भने त मलाई त लाज भयो नि त, मभन्दा सिनियर मान्छे पनि हुनुहुन्छ आफू सरको भाइ बहिनीहरू हुनुहुन्छ, अनि त्यसपछि मलाई एकदमै नराम्रो लाग्यो, अनि अब उहाँले के भन्नु नि म बौला हुँ
कि उठबस गर्नु कि 12 बजीसम्म उभ्याउँछु भने चाहिँ त म लगायत त भाइ बहिनीहरू सबै उभिने भए जाडोमा. अब बौलायो भनिसकेपछि बौलाएको अगाडि उठबस नगर्नु भन्दा होस् भनेर अनि मैले कान्छ मात्र उठबस भन्नुभएको थियो नि. त्यो हाम्रो पर्सनल मिटिङमा अलरेडी भइसकेको कुरा हो त्यो. र मैले उहाँलाई 4-5 पटकसम्म हाम्रो प्रड्युसर साथीहरूको अगाडिपट्टि चाहिँ दिदी मैले त्यस्तरी गर्न खोजेकै होइन, तपाईँलाई यस्तो फिल भएको छ, तपाईँले म मनदेखि नै तपाईँलाई म एकदमै हृदयदेखि नै म तपाईँलाई सरी माग्छु, तपाईँलाई यदि यस्तो फिल भएको रहेछ भनेदेखि भने मैले मलाई धेरै पटक 5-6 पटक मैले मलाई सरी मागिसकेको छु. हाम्रो इन्टरनल मिटिङमा अस्ति भर्खर कुरो थियो, उहाँ बाहिर जानुभन्दा पहिला कुरा थियो. अनि के रिजन थियो भने एक त स्क्रिप्ट पढ्नु भएन उहाँले, अर्को भनेको चाहिँ उहाँले अघिदेखि रमाइलो हाँसिराख्ने कुद्ने खेल्ने गराउनु भएको थियो टिकटक. त्यसपछि मैले चाहिँ के भने भन्दाखेरि चाहिँ मलाई अब राति भइसक्यो नि त देख्नु चाहिँ मेरो दिमाग नै उडिसक्यो. हेर्नुहोस् त तपाईँले यस्तो गरेर यो के भन्छ अरे सुटिङ यस्तो यस्तो हुने हो, यो त अब हामीलाई चाहिँ सक्नै पर्छ, म भोलि फेरि अर्को सुटमा जानुपर्छ, यसले कसरी एडिटिङ गर्ने, मैले मेरो दिमाग उसो है, म त पागल हुन लागिसकेँ दिदी भने दिदी होइन सबैलाई मैले भने कराए पनि त्यहाँनिर यस्तो भइसक्यो के गर्ने, यतातिर उज्याल उतातिर अँधेर हुन्छ, अस्ति पनि यस्तो भइसक्यो, यस्तो इन्सिडेन्ट धेरै भइसक्यो त्यहाँनिर भिडियो हेर्नु भन्दै कि एकातिर उज्याल उतातिर अँधेर धेरैवटा जस्तो भिडियो छ हाम्रो. त्यो चाहिँ हाम्रो चाहिँ अब त्यो टिममा त्यो नभएर मैले त्यो भनेको खास कारण त्यो. अनि ल अब ठिक छ तपाईँ आउनुहोस् र लपाल लपाल उठबस गर्नुहोस् त भने एज अ गार्जियन, एज अ मेकअप, अनि एज अ क्याप्टन एज अ वार्म फिलिङ्सबाट मैले त्यो भने. अनि सुरुमा उठबस गर्ने ऊ म फर्स्ट नै भनेको, फेरि त उडस गर्नु भने जबरजस्ती पनि होइन कि उडस गर्नै पर्छ भने क्या, अब अहिले उडस गर्नु भने त उल्टी लाग्छ हुन्छ नि त टेक खाइराख्दाखेरि उडस गर्नु पर्छ नत्र मान्छु किनभने तपाईँले उडस गर्नु भयो भने म अब सुटिङ सुरु अगाडि लान्छु गर्दिनँ उल्टी लगाएको हुन्छ नि त्यसरी भन्नुभएको थियो क्या, त्यसरी भने खास म उसले गर्यो त्यसपछि उसले गर्यो फटाफट मैले गरेँ. उहाँले भनेको तरिका चाहिँ गर्नै पर्छ भनेर अर्डर, मतलब उहाँले उडस गर्नु लाउँदाखेरि मैले पनि गर्नै पर्छ भन्ने छैन नि त, म मान्दिनँ भने त मान्दिनँ नि, म गर्दिनँ किन गर्छु म सुटिङ सेट गर्नु, तर उहाँले भनेको गल्ती गरेछ पनिसमेन्ट पाउनुपर्छ उडस गर्नुपर्छ भनेर त्यसो घुर्की लगाएको हिसाबले भन्नुभएको थियो. भन्ने बित्तिकै मैले स्वीकार अब किन उसले पनि 1-2-3-4-5 त्यतिकै त पनि त्यो रमाइलै गरेर त्यो दिन मैले दिउँसै नै लही चाँडै भ्याउनु पर्छ, जहिले राति किन गर्ने, अहिले किन ढिला गर्ने, लही नजिस्किम है एज मैले भनिरहेको थिएँ गरेर ए दुनियाँ गरेर आए अनि यसरी चाहिँ अहिले जीवेशलाई लात मारे भन्ने कुरा गरेँ कि. वास्तवमा त्यो यथार्थ होइन, हामीलाई यदि हामीमा प्रतिभै नभएको भए क्षमतै नभएको भए त उहाँले पक्कै पनि हामीलाई ल्याउनु हुन्थेन. त्यही क्षमता थियो र उहाँले मलाई सुरुमा भनेर लिएर आउँदाखेरि चाहिँ के भनेर लिएर आउनु भएको थियो भने रियासाको ठाउँमा चाहिँ तपाईँ आएर मलाई धेरै म अलिकति मलाई उहाँप्रति गुनासो चाहिँ के पनि भएको भने रियासालाई मैले निकाल्न खोजिरहेको थिएँ त्यो ठाउँमा, मलाई एकदमै बोल्ड कलाकार चाहिएको थियो, एकदमै तगडा कलाकार चाहिएको थियो. धन्न कुन भगवान्ले तपाईँ जुराएर तपाईँ भेटाइदिनु भयो दिदी भनेर थ्याङ्क यू भनेर भनेको मान्छेले आएर सार्वजनिक ठाउँमा आएर मलाई गाली गर्ने, पटक पटक दोष लगाउने अनि नयाँ बहिनीसँग मिलेन भनेर गर्ने. यत्रो वर्षसम्म म डिप्रेसनमा थिएँ, बाबुले ल्याइदिनु भयो एकदम खुसी लाग्यो मलाई, मेरो त घरमा मेरो श्रीमानसँग पनि राम्रो छैन, मेरो एकदमै म एकदम प्रेसरमा हुन्छु, मेरो पैसाहरू पनि उहाँले यसरी उस गरिदिनुहुन्छ, खाइदिनुहुन्छ, लिइदिनुहुन्छ होइन, मलाई कहीँ कहिले पनि मलाई चाहिँ सपोर्ट गर्नुहुन्न, उहाँले मलाई काम गर्नु दिनु भएन, द्याट्स वाइ म चाहिँ अहिले यो डिप्रेसनमा म कति वर्ष रहेर यसरी बसेँ. मलाई धेरै खुसी लाग्यो बाबु भनेपछि म झन् इमोसनली अट्याच भयो कि उहाँदेखि उहाँसँग चाहिँ ए उहाँले मौका पाउनुपर्छ, अगाडि आउनुपर्छ, यस्तो राम्रो कलाकारले यत्रो वर्ष स्ट्रगल गर्नु भएको छ, काम गर्नु पाउनु भएन, बाबु उहाँलाई चाहिँ राम्रो पैसा जियोस् पैसा दिइराख्नु अनि पैसाको हिसाबमा कन्जुसन नगर्नु यहाँ हो अनि उसलाई उहाँलाई चाहिँ राम्रो काम दिइराख्नु दिदी मलाई भनिरहनु हुन्थ्यो. उहाँले पनि प्रेसर गर्नु प्लस उहाँको पनि इमोसनल कुराले अट्याच गर्दाखेरि मैले उहाँलाई रेगुलरली लिन थालेँ. त्यही कुराहरू हुँदै हुँदै गर्दाखेरि चाहिँ अचानक यो 100 एपिसोड पछिको कुरा हो, जब कि हाम्रो सुनिसाको इन्ट्री भइसकेपछि चाहिँ 104 पछि चाहिँ अचानक यो कता न कता अचानक अलिअलि कुराहरू पृष्ठ हुन थाल्यो क्या. मेन पृष्ठ भएको भनेको चाहिँ रियासाको त्यो भिडियो जुन प्राइभेट भएको थियो, त्यो भिडियो प्राइभेट भइसकेपछि त्यो बेलामा फर्स्ट टाइम उहाँ मसँग जर्किनु भयो. जस्तो कि रियासालाई किन त्यस्तो रियासालाई फोन गर्नुभएको तपाईँले, मैले अघि पनि भने त आमालाई भन्दाखेरि किन तपाईँले रियासाको माया लाग्यो भनेर मलाई यस्तो क्वेसन मार्क गर्दाखेरि मलाई लाग्यो नलाग्यो यो कुरा छुट्टी हुँदै तर तपाईँले किन फोन गर्नुभएको, उसलाई गाह्रो भयो होला भन्दाखेरि भाइ सरी दिदी तर पनि सरी भन्दा पनि तपाईँले आफ्नो भाइ मैले सरी भन्छु फेरि भएको कुरा आउनुपर्छ यस्तै कुरा आउनुभयो क्या. अनि यो कुरा सरिता प्रजापति भन्ने मेकअप दिदी हुनुहुन्छ, रियासाले पनि चिन्छ राम्रोसँग, उहाँको फेसबुकमा पनि होला, उहाँलाई फोन गरेर सोद्धा हुन्छ, उहाँ चस्मदित गवाह हुनुहुन्छ यो कुराको. त्यही दिनबाट उहाँ अलिकति बटालिनु भयो मसँग,
त्यसपछि उहाँ अलिकति बाङ्गो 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 कुरामा सबैजना ना खुसी गरिदिनु उहाँ सबैजना कि त दिदीले बहिनी तिमीहरू चाहिँ चल म चल्दैन यहाँ अलग्ग बसिरहनु भयो अरे कुरा छुट्टै हुन्थ्यो. उहाँ पनि त्यो ग्याङमा आफै इन्भल्भ हुनुहुन्छ कि खेल्ने नाच्ने कुद्ने बच्चा जस्तै उहाँ एक्टिभिटी गरिरहनु भएको हुन्थ्यो कि उहाँको त्यो नेचर त बच्चा देखियो नि त. बच्चा भएपछि त मैले दिदी पनि बच्चा भएर काम गरिरहनु भएको उफ्रिरहनु भएको छ क्या तपाईँ यो लड्नु तपाईँ नै आउनुहोस् मैले त्यसरी भने यो लड्नु तपाईँ नै आएर गर्नु पऱ्यो ल दिदी पाँचपल्ट गर्नुहोस् त भन्दाखेरि उहाँले त्यो कुरा त्यो गर्दा गर्दाखेरि कोही पनि गाउँले कोही पनि थिएन राति भइसकेको थियो छतमा हाम्रो छत भन्ने एउटा सिङ्गल घर छ त्यहाँ सबै छेकिया हुन्छ यो जति कुराकानी भइरहेको छ जति हाम्रो झगडा हाम्रो टिम ब्याक त एउटा सेकेन्ड पर्सन कोही पनि छैन. हल्का त्यो मिसबिहेभ गर्नुभयो हामीसँग होइन हल्का मात्र त के भन्नु जहिले अब कहिले कहिले अब म सुटमा ढिला पुगिरहेको हुन्थेँ होइन मेरो कलेज पनि छ अहिले अनि त्यही भएर बिहान जहिले पनि कलेजहरू हुन्थ्यो मेरो प्र्याक्टिकलहरू बुझाउनु पर्ने हुन्थ्यो अनि अब 10-11 पुग्थेँ म अनि दाइ चाहिँ फेरि अब आई डोन्ट नो बुझ्नुपर्छ नि त होइन अब डिरेक्टरै भइसक्नु भयो हाम्रो पनि कलेज हुन्छ हाम्रो पनि आफ्नो एउटा लाइफ छ भनेर अनि जान्छु अनि त्यसपछि ढिला पुगेपछि दाइ चाहिँ अनि त्यसपछि ल सबैजना त्यही हुनुहुन्छ क्रु मेम्बरहरू अनि दाइ चाहिँ के अरे ल म्याम आउनुभयो सबैजना नमस्ते गर्ने म्यामलाई भन्नुहुन्थ्यो क्या बेलुका मध्ये त्यसरी इन्सल्ट गर्नुहुन्थ्यो होइन मैले त्यही पनि केही पनि भन्न म चुपै लगाएर सहेर बसिरहेको थिएँ. ओके त्यो कुरा सम्झनुपछि तपाईँलाई हाम्रो त्यो आजकलको लभको प्रड्युसर सरहरू हुनुहुन्छ सृजन सर हुनुहुन्छ सृजन सर लग्नु भएको मलाई चाहिँ त्यस्तो समस्या त छैन केही पनि त्यो जीवेश दाइले चाहिँ अब यता केस लगाइदिन्छु अतिभोमा अतिभोको दाइहरूलाई चाहिँ अब हामीलाई चोरेर लिएर आउनु भयो त्यसरी गरिराख्नु भएको छ अरे तर त्यसरी चाहिँ हामी निस्केको होइन लाइक आफ्नै कुरा थियो जीवेश दाइसँग चित्त बुझिरहेको थिएन त्यही भएर निस्केको थियौँ हामी चाहिँ आफ्नो मर्जीले. ओके अरू अरू जस्तो दिदीलाई त त्यो उर्वास गराउने भएछ अनि त्यस्तो ह्युमिलेट गराउने काम भएछ होइन तपाईँले अरू के के भएको थियो तपाईँलाई एकदम नराम्रो लागेको कुराहरू चाहिँ के थियो? मलाई चाहिँ जहिले पनि अब त्यस्तै कहिले के भनेर कहिले एकचोटि चाहिँ लाइक दिदीसँग रिलेटेड छ यो कुरा चाहिँ होइन मलाई चाहिँ उता शुभ मिडिया होइन के अरे कुन मिडिया हो त्यो शुभ मिडिया नै त्यो दाइलाई अनि दाइले चाहिँ मसँग कुरा गर्नुभयो तिमी जिरेससँग गर्छौ त भनेर अपोजिट रोलमा अनि त्यसपछि हुन्छ मलाई त केही प्रब्लम हुन्थेन हुन्छ म गर्छु जिवेश दाइले पनि भन्नु भन्यो अनि जिवेश दाइले त त्यसपछि मलाई कल गर्नुहुन्छ के अरे त्यो सर्ट मुभी तिमीले खेल्न पाउँदैनौ तिमी कन्ट्र्याक्टमा बसेका छौ तिमी त्यो सर्ट मुभी खेल्नै पाउँदैन भनेर अनि मैले चाहिँ अनि हाम्रो त्यो प्रड्युसर सर यता कलेज नेपालको सरलाई फोन गरेर सोधेँ सर म एउटा सर्ट मुभी गर्छु त्यस्तो कमेडी खाले होइन यो के अरे जनचेतनामूलक खाले सर्ट मुभी हो त्यही भएर मैले गर्छु एउटा यो गर्छु भनेर भनेको थिएँ मैले सरलाई ल हुन्छ नि त तिमी गर त्यसमा त केही प्रब्लम छैन भन्नुभएको थियो मैले जिवेश दाइलाई भने सरसँग सरबाट केही प्रब्लम हुँदैन अरे म गर्छु दाइ भनेर तपाईँ पनि गर्नु मसँग हामी गरौँ भनेर भनेको थिएँ होइन म तिमीसँग गर्दै गर्दैन तिमी जेसुकी भन म तिमीसँग गर्दै गर्दैन भनेर भन्नुभयो क्या दाइले गरौँ भनेर भनेको थिएँ होइन म तिमीसँग गर्दै गर्दैन तिमी जेसुकी भन म तिमीसँग गर्दै गर्दैन भनेर भन्नुभयो क्या दाइले चाहिँ अनि मलाई पनि थाहा छैन अब किन हो के हो कसो हो दाइले चाहिँ नगर्ने नै भन्नुभयो मसँग अनि त्यसपछि त्यो उता शुभ मिडियाको सरले भनेर भन्नुमा चाहिँ तिमी चाहिँ अब अलिकति पैसाको लागि यतिसम्म गिर्ने त्यस्तो त्यस्तो भन्ने के भन्नुभएको थियो होइन जिवेश दाइले नै अब त्यो काममा त पैसा पाइन्थ्यो नि त त्यो काममा त्यति पैसाको लागि तिमी यतिसम्म गिर्छौ आफै फ्रेन्ड रिक्वेस्ट पठाउँछौ आफ्नो इमेज खराब गर्छौ के भन्नु थाल्नुभयो क्या त्यो पनि अब मैले आफै मन लागेर त गएको थिएन म चिन्दा नि चिन्दैन थियो त्यो त्यो सरलाई दिदीको रिक्वेस्टले कारण मैले दिदीलाई भने पनि थिएँ होइन म फ्रेन्ड रिक्वेस्ट पठाउँदिनँ त्यो दाइलाई पठाउन भन्नु न भनेर भनेको थिएँ मैले दिदीलाई अनि त्यसपछि होइन तिमी पठाउनु केही पनि हुँदैन भनेर अनि मैले बल्ल पठाएको थिएँ क्या अनि त्यसपछि त यति धेरै लेक्चर सुनाउनु भयो अनि त्यसपछि एकदम नराम्रोसँग बोल्थ्यो होइन लाइक उसको नेचर नै त्यस्तो स्टार्टिङबाट मलाई चाहिँ त्यो गिल्ट मलाई चाहिँ कस्तो ब्याड फिल हुन्छ भन्दाखेरि उसलाई मैले त्यत्रो सेकेन्ड टाइमै इनिङ गराएँ प्रड्युसरहरूलाई नसुतिकन पनि लिएर आएँ मैले उसलाई त्यत्रो उसको बोयफ्रेन्डसँगै राखेर मैले उसलाई चाहिँ त्यत्रो छलफलहरू गरेँ लिएर आएँ काम लिएँ उसको मैले हरेक टेक्सहरू काटेँ उसको डाइलेक्ट एउटामा फाइन हुन्थ्यो अर्कोमा हुँदैन थियो र
जुन डायलग फाइन भएको थियो नि त्यसको भोइस काटेर त्यो डायलगको फेसमा हाल्थेँ म, अनि कति डायलगलाई मैले डब गरेर पठाउनु लगाउँथेँ राति एक के अरे 10 बजेपछि नै म यो आजको लभ सुरु भइसकेपछि हरेक हप्ताको एक रातमा सुत दिने कहिले पनि. अस्ति पनि भिडियो हाम्रो जुन अलिकति केही भर प्राइभेट भयो त्यो दिन पनि 5 बजे घर गएको थिएँ. मिटिङ उसमा भनेको छ कि शुभ मिडियाको एकजना हाम्रो सरलाई चाहिँ उहाँले आफैले एड गरेर अनि मलाई शुभ मिडियाबाट कल आयो कि कल आइसकेपछि जिमेजी जिमेज सर कञ्चनले मलाई आफै फोन गर्यो अनि आफै म्यासेज गरेर आफै म्यासेज गरेर काम गर्छु भनेर भन्यो मलाई भने क्या. मलाई कस्तो फिल भने कञ्चन मैले कञ्चनलाई फोन कञ्चन तिमीले किन यस्तो भनेको भन त, तिमी एउटा राम्रो ठाउँमा काम गरिरहेको छौ, तिमीले आफ्नो भ्यालु किन घटाएको, यसो गर्दा त तिम्रो भ्यालु लेस देखिन्छ. तर ऊ उनीहरूको भनाइअनुसार चाहिँ त्यहीँबाट चाहिँ हामीलाई काम एड गर भनेर कुरा आयो भने उहाँले चाहिँ पछि मिडियामा भन्नु, त्यो कुरा चाहिँ उहाँले मलाई अहिले भन्नु अगाडि मलाई भन्नु भएन क्या. मैले त कञ्चनलाई भने त किन यस्तो गरेको, तिमीले आफ्नो भ्यालु किन नराखेको, तिमीले त्यो गर्दै गर्दा मेरो पनि भ्यालु जान्छ, मेरो पनि अलिकति इज्जत जाला, किनकि तिमी त हाम्रो टिमको मान्छे हो भन्दाखेरि कुछ अलार मात्र पछि केही बोलेपछि म चाहिँ तपाईँको र कञ्चनको कलाकारिता लाइफ चाहिँ ड्यामेज गरिदिन्छु मेरो कारणले, अब तपाईँ हेरिराख्नु भनेपछि मलाई पनि डर लाग्यो. गरी नै भन्छु के अरे हाम्रो यो दिदी दिदी होइन कि तपाईँलाई मैले कुनै पनि वेबाट डिरेक्ट म त्यो तपाईँको करियर बर्बाद पार्छु मैले यो लाइन बोलेकै छैन, यो लाइन मैले बोलेकै छैन. अनि यो लाइन तपाईँले कहाँबाट यो लाइन तपाईँले निकाल्नु भयो होइन, कहाँ कसरी कपी गर्नुभयो, धेरै पटक 3-4 पटक सेट छोडेर भाग्नु भएको छ सुटिङ गर्दा. यो कुरा प्रुफ छ यहाँनिर, दसैँको सुटिङ गर्दा अरे लास्ट सिन त छैन, सिज गायब के त्यसो जान्छु भन्दा नजाउन सेटमा बस्न प्लिज सेटमा सेट छोडेर भाग भाइ पनि लाइक सुटमा हाम्रो सुट भइरहेको बेला अनि त्यसपछि कञ्चन तिमी मसँग बिहे गर ल, तिम्रो बोयफ्रेन्डलाई छोड्थ्यौ, तिमी मसँग बिहे गर, म तिमीलाई राम्ररी पाल्छु, मसँग त कति धेरै पैसा छ, म तिमीलाई खुसीले राख्छु, त्यसरी भन्नुहुन्थ्यो. अब एक दुईचोटि भने पनि ल त दाइ जिस्किनुहुन्छ, हामी पनि जिस्किन्छौँ, केही नै भएन भनेर हामी भन्ठान्थ्यौँ होइन. एभ्री सुटमा एभ्री त्यसमा अब मेरो त्यो ब्रेकअप भयो भने मैले भनेको थिएँ नि त होइन, सेयर गरेको थिएँ, जस्ट यत्तिकै सेयर गरेको थिएँ मैले, त्यही पनि दाइले सोधेर त्यसपछि पनि अब त्यो बोयफ्रेन्डसँग ब्रेकअप भएछ मैसँग बिगार्छ भन्छ नि भनेर सबै भन्ने क्या. जहिले लिएर आउनुहोस् मैले भन्नु खोजेको चाहिँ म विशेष गरी सेक्सुअल हेरेसमेन्टको कुरा चाहिँ सोध्नु नसक्ने कुरा हो यो चाहिँ होइन. अब हामी सबैजना टिममा हामी रमाइलो गरेर, हाम्रो त कमेडी भिडियो हो नि त होइन, भिडियोभित्र हामी रमाइलो कुराहरू त गइरहेकै हुन्छौँ साथीभाइ भनेर. उहाँ त डाइरेक्टर हो, उहाँले अझै टिमलाई चाहिँ नराम्रो नहोस् भनेर सबैसँग चाहिँ दाजु बहिनीको एउटा सम्बन्धले फ्लेक्सिबल भएर काम गरिदिनु हुन्थ्यो होइन. त्यस्तो आजको दिनसम्म जुन मैले आजकल लभ सुरु एपिसोड 1 काम गर्दै आएको छु, आजसम्म जिवेश दाईले चाहिँ केटीसँग हुन्छ नि, उहाँहरू त हामीले केटी नै भन्छ त बहिनीहरू दाईको लागि मेरो दिदीहरू, उहाँले आजसम्म एउटा वर्ड पनि उहाँले त्यस्तो भन्नुभएको छैन क्या. जीको बारेमा थोरै म भन्छु, कञ्चनजीसँग पनि मैले कन्भर्सेसनमा चाहिँ म एकदमै रियरी नै बस्छु क्या. म कोहीसँग मै मेरो टिमको मान्छेसँग म धेरै संवाद नै गर्दिनँ, काम बाहेक म संवाद नै गर्दिनँ क्या. फोन कल्सहरू मेसेजहरू चाहिँ उहाँसँग त्यो टाइपको कुराकानी गर्नु पर्छ. एक्ज्याक्टली नै कुनै एउटा म कञ्चन बहिनीलाई म स्पष्टै हुन्छ, कुनै तपाईँसँग रेकर्ड छ म रेकर्ड छ मैले तपाईँलाई चाहिँ कुनै सेक्सुअल हेरेसमेन्ट गरेको मेसेज सेन्डको, किनकि उहाँले मसँग काम त धेरै भइसक्यो नि त. अब कञ्चनको म कुरा चाहिँ अब म बल्ल गर्छु. ओके, के भएको थियो भन्दाखेरि कञ्चनजीले चाहिँ आजभन्दा हामीसँग 2 वर्ष अगाडिदेखि आबद्ध हुनुहुन्छ. बिचमा उहाँले अर्को एउटा ह्याप्पी स्याटरडे भन्ने सो पनि गर्नुभएको थियो नेपाल, हाम्रो यो कलेज नेपालमा. उहाँ अचानक हाम्रो त्यो कलेज नेपाल छोडेर एसियन म्युजिकमा जानुभयो, त्यो पनि 500 रुपिस बेसी दिन्छ भन्ने हिसाबले उहाँ जानुभएको रहेछ. त्यो यहाँ कलेज नेपालमा खाइ आएको तलबभन्दा 500 रुपियाँ बढी दिने भएको थियो, उहाँ जानुभएको दिने भएपछि उहाँ जानुभएको रहेछ होइन. त्यस मलाई पछि कुरा थाहा भयो. गइसकेपछि अनि त्यसपछि यहाँको सरहरूले तिमी किन गएको, प्लिज फर्केर आऊ, यहाँ सो भइरहेछ, नजाऊ भन्दाखेरि म्यासेज रिप्लाई नगर्ने, फोन रिसिभ नगर्ने. त्यो भइसकेपछि के भइरहेको अहिले बोले गाह्रो यस्तो यस्तो भयो क्या. कस्तो भन्दाखेरि हो, म कलेज नेपालबाट निस्केँ होइन, तर मैले म चाहेर निस्केको थिइनँ नि त. तर त्यो बेला मसँग साइडमा कोही थिएन क्या मेरो प्रुफ. मलाई दाइले त्यो बेला झगडा पर्दाखेरि हान्न पनि आउनुभयो, लुच्न नि आउनुभयो होइन, सरहरूले रोक्नु भएको थियो त्यो बेला. अनि मैले चाहिँ त्यो बेला एकदमै केटी मान्छे कठोर भएर नि बसेँ होइन, किनभने मलाई मेरो विकनेस देखाउनु मन लाग्दैन क्या. होइन अहिले एकदम चित्त दुखेको कुरा
होइन उहाँले चाहिँ कस्तो भने धेरै कुराहरू बाँधेर आफूभित्र एकदम स्ट्रङ भएर देखाउनु चाहिँ भएको थियो होइन यो भन्दा भन्दै म रुन्छु भनेर मलाई थाहा छ म रुदिनँ रुदिनँ भनेर आएको हो कि खास गरेर चाहिँ के भएको भन्दाखेरि चाहिँ मलाई अलिक एकदम मन दुखेको चाहिँ होइन अति फर्स्टदेखि गऱ्यौँ हामीले होइन अब अहिले आएर दर्शकहरूले चाहिँ त्यो रियासा भडगी त्यो घमण्डी त्यो स्ल्याङ स्ल्याङ टी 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 यतिसम्मको वर्डहरू भन्नुभयो होइन अनि मलाई एकदम चित्त नबुझेको कुरा म आफू खुद आजकल क्लबबाट मलाई निकालिएको छ होइन त्यो बेला कसैले पनि क्वेसन मार्क गरेन क्या रियासा किन रियासालाई किन निकालेको रियासालाई किन निकालेको भनेर कसैले भनेन होइन अब अहिले यत्रो टिममा उहाँ एकजना मात्र हुनुहुन्न नि होइन रियासाले जीवेशलाई निकालेको भन्नुहुन्छ क्या त्यो म कसरी सहनु कि जब कि त्यो मेरो गलत भयो होला यसको लागि एकदम सरी जीवेश दाइ मैले एकदम ठुलो गल्ती गरेँ त्यो बेला होइन तर मैले तपाईँले त्यो बेला तिमीलाई सरी लेखेर देऊ भनेर भन्दा मैले तपाईँलाई जिमेलमा लेखेर पठाइदिएको पनि थिएँ नि त होइन तपाईँले भोलिपल्टदेखि मलाई तिमीलाई त्यस्तै रोल दिन्छु भन्नुभएको थियो अनि मैले ए हो नि त अब रोल दिनुहुन्छ होला भनेर मैले भनेर म गएँ पनि मलाई 9 बजे बोलाउनुहुन्थ्यो म ठ्याक्कै 9 बजे पुग्ने मान्छे हो फेरि टाइममा पुग्ने मान्छे कहिले ढिला नगर्ने मान्छे कि अनि म दिनभरि यतिकै कुरेर बस्थेँ होइन अनि राति 11 बजीसम्म दिदीहरू कञ्चनहरूको सुटिङ गरेर उनीहरूको ढिला घर टाढा छ भनेर उहाँहरू जानुहुन्थ्यो अनि अब यहाँसम्म घर यहीँ छ भनेर म 11 बजीसम्म बस्थेँ जम्मा 2-3 डायलगको लाइनमा बस्थेँ क्या दिनभरि के त्यही अब छोडेर जाउँ भने पनि कसरी जाउँ होइन आफ्नो अब एउटा केटी मान्छे घरमा ड्याडी बिरामी हुनुहुन्छ अब त्यो काम गरिन भने पनि अब त्यो इन्कम हुँदैन होइन आफूले घरमा हेरिरहेको छ त्यो पनि थियो अनि पछि 100 एपिसोडमा पुग्दाखेरि त नराख्ने भन्नुभएको थियो होइन दाइले नराख्ने भन्नुभएको थियो मैले जब कि रियासाले गरेर यति समयसम्म यहाँ आइसकेको छ हुँदैन 100 एपिसोड भनेको स्पेसल हो रियासालाई चाहिँ राख्नुपर्छ भनेको तर एकदम थोरै मात्रै राख्नुभयो कि उहाँले अनि थोरै मान्छे देखाएको मात्र डायलग पनि छैन त्यहाँ त अनि मलाई त कस्तो भइसकेको थियो भने म एकदम पिछडिसकेको थिएँ म लाइक निल्नु कि उखेल्नु भइसकेको थियो कि अनि मैले पछि सोधेँ दर्शकहरूले बुझ्नुपर्ने हो रियासालाई कम कम रोल दिँदै गरेर निकालिएको छ देखिहाल्छ त यार बुझ्नुहुन्छ कि भनेर सोचेँ होइन तर कसैले पनि त्यो बेला जीवेश दाईलाई होइन दाईले के गर्नुभयो भने कसैले पनि केही भन्नु भएन म अहिले पनि जीवेश दाईलाई आरोप लाउनु भन्दिनँ सबैको आफ्नो नेचर हुन्छ होला उहाँको त्यो नेचर होला होइन तर मैले दाईलाई पनि काहीँ नराम्रो गर्दै खनन गर्दै हिँड्ने काम गरेको छैन भने मलाई पनि नगरिदिनु होला भनेर म आश गर्छु कि अब दाई पनि जिस्किने म पनि जिस्किने जस्तो कुरा भयो होइन हाम्रो कजनालाई कपाल पनि भन्थ्यो कपाल भन्दाखेरि हामी हाँस्थ्यौँ पनि कि हेर्नु न कपाल भनेको कमेन्ट अन्त हामी हाँस्थ्यौँ पनि होइन अनि यतिसम्मको यो हाम्रो यतिसम्म कम्फर्ट जोन भयो कि अब दाइले कहिले कहिले अब मलाई गाली गर्दाखेरि मैले दाइलाई प्याच्च पुच्छ भन्ने दाइले मलाई प्याच्च पुच्छ भन्ने भयो कि अब एउटै खाटमा सिरान गरेर सुत्दाखेरि गोडा लाग्दैन त्यो त लागिहाल्छ नि होइन अनि त्यो गरेर पनि अब राम्रो हुँदै गएपछि हुँदै गएपछि अब सर्टन केही पैसाको कुरामा चाहिँ हल्का स्योरको कुरामा अलिकति हाम्रो किचलो भयो क्या अनि त्यो बेला दाइले मलाई अटोमेटिकली मेरो रोल आफै कम गरेर जानुभएको थियो आफै कम गर्नुभयो कम गरेपछि चाहिँ अनि मैले ल कम भयो अब बिस्तारै म सरलाई मैले सिधै म त कलेज नेपालमा खास गरी सृजन सर हाम्रो सलिन सरद्वारा आएको हो नि त म त मेरो दादालाई चिन्नु भएको म त्यहाँ आएको थिएँ होइन त्यो भइसकेपछि अनि दा त्यो कुरा भएपछि चाहिँ सरलाई गएर मैले सर यस्तो भयो म कि त मैले कि त आजकल अब छोड्नुपर्ने हुन्छ भनेर मैले भने कि अब म मेरो नै करियरै डामाडोल हुने गरी म त पछि बिस्तारै हराउँदै गएर निस्केँ भने त मलाई त लास्टै एकदम धक्का पर्छ नि त मेरो करियरमा त मेरो जसको पनि मैले एउटा केटी मान्छे हो भर्खर लाइक आफ्नो 25-24 छु म पनि होइन मैले पनि त मेरो करियर बनाउनु पऱ्यो अगाडि नै मेरो करियरमा यस्तो दिदीहरू धम्क्याउनु भएको रहेछ त होइन मलाई चाहिँ धम्क्याउनु चाहिँ भएको थिएन तर उहाँले इन्डाइरेक्टली गर्दै हुनुहुन्छ कि यस्तो कामहरू चाहिँ मैले आफै पनि अब्जर्भ गरिरहेको छु होइन अनि त्यो गर्नुभएछ अनि त्यसपछि अब पछि सरलाई गएर कुरा गर्दाखेरि चाहिँ अब के भन्नुभयो होइन झगडा झगडा पऱ्यो त्यो हाम्रो इन्टरनल अलिकति एकदम चाइल्डिस झगडाहरू छ त्यो कुरा किन भनिराख्नु त्यो भयो अनि त्यो भइसकेपछि पछि गएर सरहरूले अब 100 एपिसोडसम्म चाहिँ तिमीले गर्नुपर्छ भनेर यस्तो गरेर मलाई गाली गर्नुभयो क्या अनि ल ठिक छ गरौँला नि त दाई भनेर भने होइन तर तिमीले मलाई लेखेर स्टेटमेन्ट लेखेर दिनुपर्छ सरीवाला के भन्नु मलाई दिएँ भने मसँग छ पनि त्यो मैले लेखेर दिएको दाई अबदेखि हामी प्रोफेसनली काम गरौँ यता पर्सनल कुराहरू नराखौँ भनेर मैले त्यो पनि कुरा गरेँ अनि पछि भोलिपल्ट जान्छु एक दुईचोटि त राम्रो रोल पाएँ भने राम्रो रोल दिनु पनि भयो उहाँले होइन आउनको लागि देखाउनु लागि भयो पनि पछि गएपछि बिस्तारै बिस्तारै धेरैजना क्यारेक्टरहरू ल्याउनु भयो होइन अनि जो म रियासा जीवेश भनेर आजकल लभ भन्ने बित्तिकै जीवेश सिंह गुरुङ मात्र त भनिँदैन थियो होला रियासा दाहाल पनि त भनिदिन्थ्यो होला होइन त्यो गर्दाखेरि चाहिँ म त सम्झिनै सक्दिनँ कि त्यो बेला मलाई कस्तो ट्रिट भएको थियो भनेर अनि उहाँले मलाई यस्तो बाध्य बनाउनु कि तँलाई म भिडियोमा राख्दिनँ त के गर्छस् ल भनेर यस्तो पनि भन्नुभयो म त्यस्तो भन्दा पनि म मैले के भन्यो भने मलाई 108 दिनु 112 दिनु म 3 महिनासम्ममा मेरो सोल्टिनी ल्याउँदै गर्छु सोल्टिनी ल्याएँ भने म त्यसमा ब्याकअप गरेर म केही गर्छु भनेर मैले भने होइन एटलिस्ट त्यो गरेको भए मलाई ट्याग लाग्दैन थियो होला कि घमण्डी भनेर ट्याग लाग्दैन थियो होला कि तर त्यो पनि मैले गर्न पाइनँ क्या उहाँले मलाई सय उहाँले पछि के भन्नु होला मलाई 3 महिनाको अब उसलाई टाइम दिएको थिएँ भनेर भन्नु होला होइन तर उहाँले कस्तो गर्नुभएको थियो भने भन्नुभएको थियो तर मैले चाहिँ त्यो बेला दाइले जस्तै मैले रिसाएर भने दाइलाई केही कुरा दाइले पनि मलाई त्यो बेला रिसाएर भन्नुभएछ मलाई केही अगाडि नै केही इन्फर्म नै भएन कि
तपाईँ हुनुहुन्थ्यो म बाहिर थिएँ हाम्रो अफिसमा हामी सँगै थियौँ कुरा भित्र भइरहेको त्यस्तो झम्टिने भन्ने चाहिँ भएको थिएन कुरा चाहिँ अब दुवैजनाकै अब त्यो भइरहेको थियो होइन अब यस्तो यताउति कुरा त भइहाल्छ नि तर यस्तो झम्टिने भन्ने कुरा चाहिँ भएको थिएन जुन दाई उठेर बुर उठेर दाई बाहिर आउनु भयो उठेर बाहिर दाइले के भन्न जानु लाग्दा चाहिँ सरले नै तिमी अहिले भाइ जाऊ भनेर सरले पठाइदिनु भयो दाई निस्केर जानुभयो तर झम्टिने भन्ने चाहिँ कुरा चाहिँ त्यहाँ भएको थिएन मैले भन्नुभएको रहेछ अनि मलाई गालामा झापडा नआयो कपालुस नआयो भन्दाखेरि चाहिँ अब मलाई यति बेला मलाई के भन्न आइरहेको छ म हिजो त्यो सबै भिडियोहरू हेरेपछि कमेन्ट पनि नम भयो क्या म जस्तै मलाई कुनै रियाक्ट नै गर्न आएन कि मलाई साथी मेरो जुन साथीहरू हुनुहुन्छ कुशल त्यसपछि सैन हामी एउटा डिनरमा थियौँ हामी उहाँहरूले घर गयो त्यसपछि उहाँहरूले हामीसँग जाऊँ भने मैले मानिनँ घर गएँ अनि मैले त्यो कमेन्टहरू मलाई सबैले गाली गर्नु भएको छ नि त दर्शकहरूले जतिले मलाई उहाँहरूको कुरा त्यो सुनिसकेपछि अनि मलाई त्यो मैले म आफै चुपचाप लाएर टोलाएर मात्रै टोलाएर मात्रै बसेको दुई तिन घन्टा म यही लुगा यो लुगा प्यान्ट यही थियो माथि अर्को मैले ज्याक म टोलाएर मात्रै एक बजा आयो कि मैले हेरेर मात्रै बसेको त केही गर्नै सकिनँ क्या मैले म त्यही स्टेटमा थिएँ कि हिजो अनि उहाँले त्यो भन्दै गर्दा रियास जिल्लामा के भन्छ भन्दा तपाईँले घर घर एकचोटि बिहान मुख धुँदा ऐना हेर्नुभयो कि भएन होइन तपाईँले छातीमाथि हात राखेर तपाईँले भन्नुहोस् त मैले तपाईँलाई कुट्न आएको थिएँ म तपाईँलाई भन्छु रियास जी होइन तपाईँलाई मैले साँच्चै के कुट झम्टिन आएको थिएँ तपाईँलाई मैले गालामा झापडान आएको थिएँ तपाईँको आफ्नो बुवाको कसम खाएर भन्नुहोस् त मलाई थाहा छ तपाईँको घरमा कति यताउता सबै घरमा समस्या मैले तपाईँको घरको समस्या राम्रोसँग बुझेको छु त्यही कारणले गर्दा म तपाईँलाई भित्रबाट यो काइन्ड अफ सपोर्ट चाहिँ गरिरहेको हुन्छु तर तपाईँले हिजो जुन मिडियामा रोएर भन्दाखेरि मलाई बुवा के भन्छ अरे मलाई जीवेश दाइले चाहिँ पिट्न आयो भन्दाखेरि के साँच्चै मैले पिट्न आएको थिएँ एकपटक म बाहिर निस्केँ 40% कुरा डिल ओके भइसक्यो म बाहिर निस्केँ निस्किसकेपछि अनि मलाई केही कुरा भन्न मन लाग्यो किनकि मलाई पनि त्यो बेला म पनि अलिकति आवेगमा थिएँ मलाई केही भन्न मलाई म जाँदाखेरि हाम्रो एकजना भएको थियो म घर नै यसरी बोल्छु दाइ म यहाँ पनि आएर बोल्छु तपाईँले त्यसरी भन्छ हेर रिया छ तिम्रो काम गर्ने ठाउँ हो तिमी चाहिँ किचनमा यसरी कुरा नगर हामीसँग चाहिँ किन मसँग मलाईसँग यसरी बोल्दाखेरि मेरो मैले म क्रिएसन गर्ने मान्छे मलाई दिमागमा असर पर्छ नि किन भन्दाखेरि मैले तिमीलाई तिम्रो बारेमा मैले स्क्रिप्ट म तिम्रो राइटर पनि हो मैले भन्नु तिम्रो राइटर पनि म एडिटर पनि हो तिम्रो बारेमा डायरी लेख्दै गर्दाखेरि मलाई त्यो त्यसको न ब्याड इम्प्याक्ट पऱ्यो भनेदेखि त तिम्रो स्क्रिप्ट राइटिङमा त मलाई असर पर्न सक्छ नि त मैले त्यो उहाँलाई पनि भनेको छु मैले दुईजना साथीलाई पनि भनेको छु क्या त्यो कुरा म अहिले अझै क्लियर भए पारौँला होइन तर जस्तो उहाँले जसरी चर्केर बोल्नुभयो मेरो केही हदसम्म अलिकति भोइस लाउड भएको होला त्यो बेलामा त्यो मिटिङमा चाहिँ तर म स्पष्ट के भन्छु भन्दाखेरि उहाँलाई मैले गएर के भन्छ अरे गालामा हान्ने कपाल लुस्नु जाने किनकि मेरो म मेरो हामी बिहे गरौँ ऊ चाहिँ जिस्किन्थ्यो कि ऊ चाहिँ जिस्किन्थ्यो अनि दाइले चाहिँ हुँदैन यस्तो केटीसँग बिहा गर्छ भने दाइ त्यसरी रिप्लाई दिनु म के दिन्छु भन्दा आन्सर चाहिँ तिमीसँग बिहा गरेर मेरो जिन्दगी बर्बाद हुन्छ कामै गर्दै अल्छी छौ तिमी म त्यसरी छौ रिप्लाई दिन्छु कञ्चनले चाहिँ तपाईँलाई चाहिँ बिहे गरौँ भनेर भन्नुहुन्थ्यो जिवेशलाई त्यो फेरि जिस्केर भनेको हामीलाई त पनि थाहा छ उसले पनि जिस्केर भनेको हो भनेर पनि त पनि थाहा छ हामी त फेरि उसले त्यस्तो भन्थ्यो उसले चाहिँ भन्थ्यो भन्न खोजेको हो त्यस्तै कुरा गऱ्यो भनेदेखि एक्चुली हक गर्ने एउटा सिन त्यसमा उहाँले मेरो यो हेरेर चाहिँ तिम्रो मैले पातलो के लगाएको थिएँ अनि उहाँले यसरी निमोट्नु भएको थियो तिन चार पटक के अनि त्यसमा मलाई के लाग्छ भने नि